नमस्कार, तपाईँको नाम भनिदिनु न। गणेश कुमारी ढकाल, हजुर, हजुरको बुवा र आमाको नाम भनिदिनु न। ऐश्वर्यनाथ बुवाको, आमाको जानुका देवी, जानुको हजुरको श्रीमानको नाम त्रिभुवनाथ ढकाल। हजुरको जन्ममिति भनिदिनु न। भदौ 15 गते, 11 साल, हजुर भदौ 15 गते। हजुर यो उमेरसम्म आउनुभयो होइन। हजुरका छोराछोरी कतिजना? 10 जना हुन्, 2टा गए, 8 जना छन्। छोरा कि छोरी गए? छोरा गए। हजुर 4 जना छोरा, 4 जना छोरी छन्। हजुर छोराछोरीबाट सन्तुष्टि हुनुहुन्छ नि? सन्तुष्टि, राम्रो छ, राम्रो छ। आफ्ना छोराछोरी नाति नाति त तपाईँको काखमा आएर खेलिदियो भने झन् खुसी हुनुहुन्छ? झन् खुसी, राम्रो हुन्थ्यो, हजुर। सबै जम्मा भएर बस्न पाए राम्रो हुन्थ्यो, हजुर। हजुर अब पुरानो मान्छे होइन, अहिले बिजुली बत्ती पहिले थिएन, अहिले बिजुली बत्ती, मोबाइल, टेलिफोन, टेलिभिजनहरू सबै हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई? अचेल राम्रो छ बाबु, धेरै सुविधा भयो। पहिले भन्दा पहिले चिठी पठाउनु पर्थ्यो लेखेर हुलाकबाट, एक महिनामा 22 दिनमा पुग्थ्यो अरे, खबर पाइन्थ्यो। अचेल उतिखेरै बोल्न पाइन्छ मोबाइलबाट, जहाँ पनि पाइयो बोल्न। ए तपाईँले चिठीको कुरा गर्नुहुन्छ, जस्तो मान्छे मर्यो भने कसो गर्थे? मान्छे मर्यो भने, मान्छे मर्यो भने पनि चिठी नै पठाउँथे, धागाले बाँधेको चिठी पठाउँथे, धागाले बाँधेको, धागाले बाँधेर पठाउँथे अरे। कति पछाडि आइपुग्थ्यो होला मान्छे मरेको? कति मान्छे मरेको चाहिँ अलिक छिटो हुन्थ्यो कि खोइ कसो हुन्थ्यो, 15 दिन 7-8 दिन त लाग्थ्यो नि, 7-15 दिनमा आइपुग्थ्यो, आइपुग्थ्यो। अब हजुर अब अहिले त ग्यासहरू चुलोहरू सबै यता छ, पहिले दाउराको लागि के गर्नुहुन्थ? दाउरा पनि दाउरै बालिन्थ्यो, दाउरा पनि नजिकमा पाइँदैन्थ्यो, किनेर बोकेर कहाँ बोक्न कहाँ जानुपर्थ्यो? मजुवा यता खोस्थ्यौँ, खोस्थ्यौँ जानुहुन्थ्यो, बागलडे भन्थे यहाँ तल मूल डाँडा मुनि, त्यता जान्थ्यौँ। कति बजे उठेर जानुहुन्थ्यो यहाँदेखि? 3-4 बजे हिँडिन्थ्यो होला, घडी पनि थिएन त्यतिखेर साह्रै, बिहान बिहान हजुर। अनि 8-9 बजे त आइन्थ्यो घरैमा, घरमा दाउरा लिएर। अब घरमा दाउरा लिएर आइन्थ्यो, दाउरा लिएर आउँदाखेरि खाना सासु ससुराहरूले पकाइसक्नुहुन्थ्यो? पकाउनुहुन्थ्यो, पकाउनुहुन्थ्यो। पहिलेको जमानामा अब धान चामलहरू कम्ती थियो भन्छन्, तपाईँहरूको पालामा के थियो? थियो अलिअलि, अब मिसमास गरेर खाइन्थ्यो, कहिले मकैको यस्तै कोदाको चामल, मिसमास खाइन्थ्यो। गोठालो जाँदा अब गीत गाइन्छ होइन, सिलोक भनिन्छ, भन्दैन न एउटा कविता सिलोक के आउँछ त्यही भन्दैन? मलाई त्यति आउँदैन, म पढेको छैन, हजुर म जान्दिनँ त्यति, तपाईँ अलिअलि सुनेका कुराहरू गर्छु, भन्दैन न त। सिम सिम पानी परो सिमाली बनामा, लिसो परो केशमा, अर्काका पतिको चाकर कति गरौँ आफ्ना पति देशमा, ट्याम्केका लेखामा म एक्लै गोठामा, कराउँछन् घरती चरा, यिनै हुन् गोठाला, यिनै हुन् खेताला, यिनै हुन् साथी मेरा। त्यति नै आउँछ बाबु। अब गीत कुनै एउटा गीत गाइदिनु न। उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्ने भोको तिर्खो, कसले देख्ने नाङ्गो। अब बिर्सि गएँ, अलिअलि त आउँथ्यो त्यति नै, अनि आउँथ्यो पहिले पहिले त अलिअलि सुनेको यसो। अनि आमा नि अब साबुन थिएन पहिले होइन, कपडाहरू केले धुनुहुन्थ्यो? कपडाहरू कहिलेकाहीँ साबुनले पनि धुन्थ्यौँ, कहिलेकाहीँ खरनीमा पकाएर पनि धुन्थ्यौँ, त्यस्तै हो। साह्रै साबुनको अचेल जस्तो थिएन, पैसो थिएन कि खै साबुन थिएन, साह्रै पाइँदैन्थ्यो। जुत्ता चप्पलको के थियो? जुत्ता चप्पल अलिअलि लायो, साह्रै अचेलको जस्तो अब बाहिर निस्किँदा पनि जुत्ता चप्पल थिएन, हजुर, जाडामा लाइन्थ्यो जुत्ताहरू। तपाईँले पढ्नुभयो पढ्नु भएन? मैले पढिनँ, मलाई स्कुल पठाउनु भएन बुवा आमाले, अब सानैमा बिहे गरिदिनु भयो, पोरबाट धर्म जान्छ, यसो अलग हुने बेलामा भयो भनेदेखि धर्म जान्छ, छिटो गर्नुपर्छ भन्थे, बिहे गरिदिई जान्थे। 12 वर्षमा बिहे भएको मेरो। तपाईँको 12 वर्षमा बिहे भएको? 12 वर्षमा। ए अनि 12 वर्षमा बिहे भयो, अब
त्यतिखेरको जमानामा अब सासुले बुहारीले कति बजे उठाउने? उठाउनु हुन्नथ्यो, मलाई त सासुले आफ्नै खुसीले उठिन्थ्यो, छिटै उठो बिहान। अब त्यतिखेर मिल थिएन, के गर्नु त, जाँतो पिन्ने ओर्ने के थियो? पिन्ने ओर्ने काम हुन्थ्यो, ढिकी कुट्ने पिन्ने। अब सानै थिएँ, बाला खै गरौँ जाँतो थियो, जाँतो पिन्दाखेरि मेरो ग्यास्ट्रिक भएको। घुमाउनु पर्ने गरौँ थियो, जाँतो चाहिँ ठुलो थियो क्या हाम्रामा। त्यो ढिकी कुट्ने कुरा गर्नु, ढिकी कतिजनाले कुट्नु पर्थ्यो? एकजना दुईजना, हाम्रो त थिएनन् साथी, आमाजु नन्द आमाजु थिएनन्, देउनानी जेठानी थिएनन्, म एउटी मात्रै। हजुर, मोबाइल पनि चलाउन जान्नुहुन्छ? खेतालाहरू लाउँथ्यौँ, धान धेरै कुट्दा। हजुर, मोबाइलहरू चलाउन जान्नुहुन्छ? म मोबाइल चलाउन जान्दिनँ। फोन आएको उठाउनु हो, बोक्नुहुन्न मोबाइल? उठाउँछु मात्रै, बोक्छु मोबाइल। मोबाइल बोक्नुहुन्छ, छोरा नातिहरूले गर्छन् कि भनेर आशले गर्नु बस्नुहुन्छ? गर्नुपर्छ आमा भनेर मोबाइल दिइरहेछन्। हजुर हजुर, अनि उठाउन चाहिँ उठाउँछु आएका बेला। हजुर, गर्न जान्दिनँ, गर्न चिन्दिनँ। त्यतिखेर जमाना पढ्नु भएन, पढाइदिनु भएन बुवा आमाले, अब पढ्ने जमाना छैन, रहेनछ त्यतिखेर, पढिएन। अब तपाईँ यो वृद्ध अवस्थामा आइसक्नुभयो, तपाईँलाई कुनै समयमा दुःख लागेको दिन छ? दुःख कुनै साल दुःख भयो तपाईँलाई, दुःख लागेको दिन भनिदिनु न। अब कहिलेकाहीँ भयो होला नि, दुःख भयो, कहिलेकाहीँ भयो होला, दुःख सुख त्यस्तै हो नि बराबरी। अब आफू जागिरे हुनुहुन्थ्यो श्रीमान, हजुर, बाहिर बस्नुहुन्थ्यो धेर जस्तो, अब घरमा केटाकेटी बुढाबुढी, दुःख भयो होला, वस्तु पालेका थिए, खेती गर्दाखेरि भयो होला नि कहिलेकाहीँ। दुःख भयो तर त्यति त्यस्तो सबै पिर पर्ने त्यस्तो दुःख भएन, त्यस्तो भएनछ भनौँ न साह्रै। हजुर, अब यो तपाईँले बोलेको भिडियो छ, तपाईँले बोलेको भिडियो चाहिँ संसारका मान्छे सबैले हेर्छन् होइन, कि नेपाली हामी जस्तै नाति नातिना पनाति, तपाईँका नाति नातिना पनातिले हेर्छन्, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँलाई शुभकामना, सबैलाई राम्रो राम्रो होस् भन्नुहुन्छ, राम्रो होस्, हामी मरेर गए पनि सबैलाई राम्रो होस्, सन्तानलाई सुख शान्ति होस्, सबैलाई राम्रो होस् भन्छु। एउटा कविता भन्छु, लु कविता भन्दिनु नि त। कविता भन्दा पनि एउटा छोरीको बिलाउना, हरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकी कर्म मारी आएँ, यी राम्रा बिरुवा लगाएँ बढाएँ, लत्ता मालती गाछी माथि चढाएँ, नफुल्दै नफल्दै सबै छाडी अहिले, बिराना थलामा परो जानु मैले, खडा छन् बिचारा यी साथी सङ्गिनी, कठै प्राण प्यारा यी भाइ बहिनी, छिमेकीहरूको पनि लाग्छ माया, भए यी सबै आजदेखि बिराना, यी बाटा यी गल्ली नै खेतबारी, भए यी सबै आजदेखि पराई, म जान्छु अरूलाई आफ्ना गराई, यहीँको छ माया मलाई अगोर, परे तापमा छोरीको जन्म भोर, तँलाई थकाइ छ कि भोक प्यास, बिसन्च भयो कि म देख्छु उदास, भनी स्नेहले सोध्नुहुन्थ्यो मलाई, भरेदेखिको सोधला हाई हाई, न्यास्रो कति लागला हाई जाँदा, बिरानी भए दैवले दुर लाँदा, एकैछिन नदेख्दा पनि आतिएर, रुन्थे नि मेरी आमा भनेर, उनको छ माया ठुलो ताप अहिले, पिताको कहाँ देखुला मैमा मुख मैले, हुन्छ हुन्छ आमा। तपाईँले यो चाहिँ बिहा भएको बेलाको बिलौनाको कविता भनिदिनु भयो, खुसी लाग्यो। अन्तिममा अब सबैलाई आशीर्वाद दिएर छुटौँ, आशीर्वाद भन्नुहुन्छ सबैलाई? म भन्छु अलिकति एउटा भन्दैन नि त, भन्छु भन्दैन नि त, महाभारतको भन्छु है अलिकति भन्नु। पाण्डवहरू
लाई दुख पड़े वनवास जी को युधिष्ठिर ने देवी को तुति नंदई का कुलालाई उज्जल करी जुआले गरी राजे हारी पहिले पांडवर वन महा बारह वर्ष बिताऊ जंगल महा एक वर्ष बिताऊ कहाँ चिंता धेर भयो युधिष्ठिर जी का मन में लहड़ियो गयो झट्टै सम्झी तहाँ जगत जननी को तब गर्न लाग्नु भयो नन्दई का कुललाई उज्जल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्व नाश हुन गयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गरी हातमा उठाई लियो विद्युत को शरीर रूप धरी गगनमा उड्नु भएको थियो बुइनी कृष्णजी की भनेर सबले उनलाई भन्ते पनि माला दिव्य र वस्त्र दिव्य कपड़ा खड्गै हातमा पनि आकाश मार्ग गरी गइन् भगवती उडेर आकाशमा माला दिव्य र वस्त्र दिव्य कपड़ा खड्गै हातमा पनि प्रख्यात छन् तीन लोकमा भगवती बुइनी हरि की भनी हे देवी दुख नाशिनी भगवती हे विष्णु माया रमा मेरा दुख सब बढ़ारी दिनु हो जति परेका ममा हस् हामीले अब भिडियो पुनः थप गऱ्यौँ तपाईँले उस पाण्डवहरूको भनिदिनु भयो अब तिमीमा अब तपाईँले भनिदिनु त यो तपाईँको संसारका मान्छेले यो हेर्दा संसारका मान्छेलाई के भनिदिनुहुन्छ सबैले हेरौँ अब राम्रो नराम्रो के भने कसो भने म नजान्ने नपढेकी मान्छे यसो सुनेका भरमा मैले भनेकी हुँ हजुर सबैलाई आशीर्वाद बोली पुगो पुगेन अब के कस्तो भने हजुर सबैले आशीर्वाद धन्यवाद राम्रो होस् सुख शान्ति देशमा राम्रो होस् राम्रो सुन्न पाइयोस् कसैलाई रोग नलागोस् शोक नलागोस् सुख शान्ति सबैलाई होस् धन्यवाद हवस् आमा नमस्कार नमस्कार धन्यवाद।